एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। Hello, Namaste and a very good afternoon. You ho ABC News Television. ABC News Television ma team tongko red set ready bhai sake ko sa. Ra aaj apani sharuda brand new episode ka saath upasthit bhai sake ko sa. Team tong euta yesto program ho jahan tapaile different variety ka guest ani different gop shop ma ekdam majale masta huna saknuhuncha. Ra aajako yo episode ma pani hami ekdamai majale masta hunchau. Teen bhanne bitike jodi ko kura auncha ani love, romance, emotion, affection sampurna kura haru se bhaira auncha. Ra tei karan le garda khere chai hami jodi liera kahile kahin सिनेमामा गइराउँछ कहिले कता गइराउँछ हैन र त्यही जोडीकै कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ लालजोडी टिन टङमा वारसँग कुराकानी गर्दै छु र लालजोडीको कुरा गर्ने हो भनेदेखि लालजोडी मुभीको कुरा पनि मैले यहाँ जोड्छु र लालजोडीकै डाइरेक्टर पनि हुनुहुन्छ र रंगकर्ममा लामो समयदेखि रंगपत्रकारितामा आबद्ध पनि हुनुहुन्छ लक्ष्मण सुबेदी डाइरेक्टर र हिरोइन गर्जियस लेडी आयुष्मा कार्की आजको यो टिन टङ प्रोग्राममा हुनुहुन्छ अब वारसँगको यो रमाइलो कुराकानी गपशप लाइभ तपाई समक्ष हामी गर्दै छौ टिन टङ स्वागत छ दुबैजनालाई प्रोग्राममा लाल जोडीलाई थैंक यू सो मच लाल भनेको के हो खास लाल लाल भनेर आउनु भएको छ त लाल तर त्यही टाइममा चाहिँ यो मेरो के भन्छ ड्रेस पनि मिलेछ लाल तपाईको पनि लाल भएको छ मेरो मेरो पनि लाल छ हैन यो चाहिँ मैले लगाएको ड्रेस स्पेशल फिल्मकै लागि हो लाल जोडीकै लागि फिल्मकै लागि पनि लाल रेड ड्रेस लगाएर हिड्नु पर्छ हो अब त्यसकै लागि अब रिलीज डेट नजिकैदै छ हैन त्यसको लागि पनि अब सबै कुरा बट मेरो कलाकारहरू चाहिँ फिल्मप्रति एकदमै समर्पित हुनुहुन्छ एमा खुसी लाग्छ मेरो चाहिँ पिङ्क भएको छ पिङ्क रेड भयो होइन ओके ड्रेसको त कुरा भइहाल्यो तपाईँहरू जोडी हुनुहुन्छ रियल जोडी रियल जोडी त मैले भनेन होइन रियलमा पनि जोडी आई मिन डिरेक्टर र एक्ट्रेसको जोडी र एक्ट्रेसको जोडी भएको सर दुई घन्टा एघार मिनट ड्युरेसनको फिल्मभित्रको पर्दा बाहिरको भएँ प्रड्युसर अब उहाँ चाहिँ पर्दाभित्रको त्यो मानेमा हामी एउटै घरभित्रको अब के भन्ने अभिभावक र ऊ जस्तो के भन्छ छोराछोरी सन्तान ओके भनेपछि अभिभावक र छोराछोरी भए पनि फिल्म चल्ने बेलामा चाहिँ मोस्टली डिरेक्टरहरूले चाहिँ हिरोइनहरूलाई बढी काखी च्यापिरा हुन्छन् तपाईँको पनि के यस्तै देखा पऱ्यो यता यता हिँडिरहँदाखेरि छैन साइड अहिले अब हामी प्रमोसनको पार्टमा छौँ होइन त्यस कारण चाहिँ अब कलाकर्मी र डाइरेक्टर प्रड्युसर सँगसँगै जस्तो देखिन्छ एउटा त्यो पनि हो अनि अब म त अलि टिनभन्दा अलि माथि हो उनी चाहिँ टिन टिनै हुन् तपाईँले टिनभन्दा माथि आफू भए पनि टिनसँग रिलेटेड प्रोजेक्टहरू होइन अनि त्यसपछि चाहिँ टिनसँगै चाहिँ तपाईँ एकदम टच भएर काउन्सिलिङ जस्तै टाइपले चाहिँ कुरा गरेर तपाईँले चाहिँ हरेक कुराहरू बाहिर निकाल्नु पर्ने हुन्छ होइन लालजोडीमा के निकाल्नु भएको छ त्यस्तो बाहिर यो अब टिनकै स्टोरी हो अनि टिन एजमै हुन्छ त्यो त्यो क्रममा चाहिँ प्रेममा एउटा फटाहाले प्रेममा पारेर होइन बिहेसम्म गर्छ फिल्मभित्रको कहानीमा चाहिँ होइन अब योभन्दा यो लालजोडीको कुरा भयो योभन्दा अगाडि पनि मैले टिन सम्बन्धी नै फिल्म बनाएको थिएँ एउटा साथी टिनेजर लभ टिनेजको लभ कलेज गर्लको बोइज गर्लको लभ त्यो मैले देखाएको थिएँ होइन फिल्म चाहिँ जताबाट होइन माया प्रेमकै वरपर यो टिममा चाहिँ एकदम धेरै माया प्रेमको कुरा हुन्छ होइन यहाँ आफैले स्टोरी लेख्नु भएको छ आफै डिरेक्टर आफै प्रड्युसर सबै अलराउन्डर रूपमा चाहिँ यहाँले काम गर्नु भएको छ होइन टिममा यहाँको त्यस्तो धेरै फिलिङ्स भएर हो कि त्यो टिममा आफूले चाहिँ भनौँ न सबै कुरा फेस गरेर हो कि केही कुरा चाहिँ अपुग थियो म फिल्ममा देखाउँछु भनेर हो यो धेरै कुरा यो फिल्ममा चाहिँ लालजोडीमा चाहिँ लालजोडी भनेदेखि प्रेमी जोडी भन्ने बुझिन्छ प्रेमै दर्शाउँछ होइन एकदमै मिल्ने जोडी यो कतिपय अब टिन अवस्थाको चाहिँ मेरो आफ्नो भगाइहरू पनि छ फिल्ममा होइन कतिपय पुरा भएका सपनाहरू भन्छन् कतिपय पुरा नभएका अधुरा सपनाहरू भन्छन् ती सबैलाई बुझेर चाहिँ लालजोडी बनाएको छु
ओके अब यो टिनहरूको कुरा गर्दाखेरि चाहिँ बेसी हामीले पनि यस्तो बजारमा कुरा गरिरहेको देख्छौँ त्यो टिनको एउटा ग्रुप हुन्छ सर्कल हुन्छ अनि त्यहाँ चाहिँ मेरो लाइफमा यस्तो भयो यार म यस्तो मुभी बनाउँछु मेरो लाइफकै बारेमा जुन चाहिँ सुपर हिट बनाउँछु भन्छन् तपाईँको पनि कुनै बेला त्यस्तै थियो मेरो लगभग त्यस्तै अलिकति हुन्छ नि स्ट्रगल अलिकति चाहिँ त्यो प्रेममा धोका बन्छ अब यो चाहिँ अलि अलि एक्स्ट्रा छ यो फिल्म चाहिँ होइन टिनेजको र अब टिनभन्दा माथिको हो लभ हो होइन त्यो अब आ म जस्तो एजको हिसाबले पनि टिनभन्दा अलि माथि क्रस भएपछि टिनेजरलाई चाहिँ कसरी आफूलाई आफूसँग आकर्षित गर्ने भन्ने त्यो फर्मुलाहरू पनि फिल्ममा छ त्यही भएर सबै टिनहरूले हेर्नु होला ओके आयुष्माजीको यसभन्दा अघि पनि मुभीहरू आयो होइन यहाँसँग एक्सपिरियन्स छ टिन एजर्सले चाहिँ कस्तो खालको मुभी मन पराउनुहुन्छ भनेर होइन यहाँ चाहिँ त्यो टिनमा नै आउनुभयो फेरि मुभीमा नै अभिनय गर्नको लागि त्यो चाहिँ कसैको प्रेसर थियो कि आफ्नो मनैदेखिको इच्छा थियो के थियो मेरो मनैदेखिको इच्छा आयो चाहिँ अब कस्तो हुन्छ भने फिल्ममा टिनेजरले कस्तो खालको मुभी मन पराउँछ भन्ने त्यो त होइन कि अब हरेक मान्छेमा डिपेन्ड हुन्छ सबै कुराहरू होइन कसैलाई कुनै मन पर्ला कुनैलाई कुनै त्यस्तो मन पर्न जान्छ होइन मेरो चाहिँ यो केस चाहिँ अब मैले पाएँ भनौँ न फिल्ममा अफर पाएँ होइन अनि फिल्म गरेँ अब यो सबै कुराको संयोग गर्नुपर्छ यसलाई लालजोडीको जुन हामीले चर्चा गरिरहेको छौँ बजारमा लालजोडी अब यो आउने फ्राइडे रिलिज हुँदैछ होइन लालजोडी भनिसकेपछि अब लक्ष्मणजीको त आफ्नै लगानी पनि भयो यहाँ लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीलाई नजिकबाट पनि निहालिरहनु भएको छ अलिकति यो सिरियस कुरा गर्ने हो भनेदेखि चाहिँ टिनहरूले चाहिँ एउटा सोच हुन्छ मान्छेहरूमा चाहिँ म मुभी कसरी बनाउने होला अनि यो जर्नलिज्म सेक्टरमा पनि कसरी जाने होला कसरी हिट हुने होला भन्ने पनि त्यो मान्छेहरूको सोच तपाईँमा त्यो सोज आयो आइसकेपछि सक्सेस कसरी हुनुभयो एउटा साथी प्लस अहिले लालजोडीसम्म आइपुग्दाखेरि एउटा साथी अब टिनेजर लभ स्टोरीको मुभी गरेको थिएँ राम्रै भएको थियो त्यसको प्रतिफल चाहिँ त्यसको म डाइरेक्टर मात्रै थिएँ त्यसपछिको दिनमा मलाई आधा दर्जन बढी फिल्मको अफर आयो डाइरेक्सन गर्नलाई मुहुर्त पनि गरेर मैले चाहिँ गरिनँ किन भन्दाखेरि फिल्म बनाउनको दुःखहरू धेरै छन् जस्तो अरूको लगानीमा डाइरेक्सन मात्रै गर्दा धेरै कुराहरू प्रेसरमा काम गर्नुपर्ने हुन्छ होइन आफूले भनेको हुँदैन निकाल्न सकिँदैन त्यस कारण मैले के सोचेँ भने होइन म आफै नै गर्छु जे सोच ममा आउँछ त्यो म आफैबाट जोर भयो भने म आफू उतार्न लाउँछु त्यस कारण मैले आफै नै लालजोडी आफ्नै लगानीमा बनाएको किन मैले कसैको पनि दबाब खेप्न नसक्ने मान्छे म न्यु जेनेरेसनमा त्यो खालको चाहिँ देखिरहेको हुन्छ धेरैको एटिट्युड क्या अरूको केही कुराहरू प्रेसर त्यो हुन्छ नि एक खालको चाहिँ त्यो बाध्यता केही पनि नराखिकन म गर्छु भने चाहिँ गर्छु के अब लगानीको कुरा आउँछ होइन सपना थियो होला नि सानैमा म करोडपति कसरी बन्ने होला अरबपति कसरी बन्ने होला लखपति कसरी बन्ने होला भनेर मुभी बनाएरै बन्छु भन्ने थियो कि थिएन त्यस्तो चाहिँ अनि अब यो म चाहिँ पत्रकारिता गर्दा गर्दै मलाई चाहिँ चलचित्र निर्देशनमा लागेँ होइन अनि म यो दुवैलाई चाहिँ पेसाको रूपमा अघि बढाउँछु भनेर मैले चाहिँ अघि बढाएको र अहिले निर्माताको रूपमा पाइला टेक्दैछु डाइरेक्टरको रूपमा म यो सेकेन्ड हो निर्माताको निर्माता भनेको लगानी गर्ने मान्छे फिल्ममै म किन लगानी गरिरहेको छु त यो अवस्था छ बन्नको लागि हो कि म भन्दैछु फिल्ममै किन लगाएँ भने मैले अलिकति बुझेको जानेको र क्रिएसनको क्रिएसन प्रेजेन्ट गर्ने हो फिल्ममा होइन त्यो चाहिँ मैले अरूको दबाबमा अरूको लगानीमा मैले त्यो गर्न सक्दिनँ म चाहिँ एकदमै कस्तो भने स्वभाव चाहिँ जिद्दी होइन तर मलाई चित्त नबुझेसम्म हो कि भन्दै भन्दिनँ उहाँलाई सोद्धा पनि हुन्छ फिल्ममा पनि सुटिङ हुन्छ चित्त नबुझेसम्म म 17 टेक पनि लिने ओके आयुष्माजीको कति टेक लिनुभएको थियो त्यस कारण लङ टेक थाहा भएन तर मैले धेरै टेक पनि खाँदिन थिएँ फेरि पहिला यस्तो भएको पहिला मनपर्ने हिरोइन भएर हो कि त्यो पनि हुनसक्छ नि होइन पहिला वर्कसप गरेर एकदमै त्यही भएर अलिकति एकदम इजिली काम गरेको छ बरु खाना नखाइदिने टेक चाहिँ खाने गर्नुहुन्छ एकदम खान्छु होइन हप्ताको मङ्गलबार एक दिन चाहिँ मङ्गलबारको दिनलाई हजुर अब आयुष्माजीको जुन यो लालजोडीमा इन्ट्री भयो नि होइन मुभीमा इन्ट्री हुनकै लागि त बजारमा धेरै कुराहरू आउँछन् हुन त यहाँसँग डिरेक्टर लाइभ हुनुहुन्छ त्यो भएर पनि केही कुरा चाहिँ खुल्न नमिल्ला तर पनि अब सम्झौता गर्नुपर्छ डिरेक्टरले चाहिँ भनेको मान्नुपर्छ कहीँ डेट जानु पर्यो चिया खान जानु पर्यो भनौँ न कहीँ भिजिट गर्न जानु पर्यो किन रियल त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ नि खुलेर भन्ने जो लेडीहरूले त्यस्तो खालको चाहिँ भोग्नु भएको छ त्यो कुराहरू आइरहन्छ होइन आयुष्माजीको केसमा चाहिँ यस्तो कुराहरू कतिको छ लाइफमा के
मेरो लाइफमा फिल्म इन्डस्ट्रीको कुरा गरौँ होइन अब इन्डस्ट्रीमा आइसके पछाडि मैले त्यस्तो कुरा फेस गर्नु परेको छैन किनकि मैले योभन्दा अघिल्लो चलचित्र गरेँ त्यसमा मैले अडिसन दिएर गरेको कसैको सोर्स फोर्स लगाएर गएको होइन होइन र यसमा पनि अब यो लालजोडीमा पनि मैले नेक्स्ट मेरो मुभीको डाइरेक्टर हुनुहुन्थ्यो होइन उहाँकै थ्रुबाट आएको अब त्यस्तो डेट सेट जाने भन्ने कुराको त्यस्तो अफर पनि आएन त्यो कुरा मैले फेस गर्नु परेन होइन त्यही भएर अहिलेको दिनसम्म छैन अब भोलिको दिनमा भन्न सकिँदैन के हुन्छ लक्ष्मणजीले यहाँलाई नै कसरी चुज गर्नुभयो त यहाँको फेसन स्टाइल देखेर फिगर देखेर अर्थात् त्यो एक्टिङ गर्ने क्यापेसिटी देखेर कसरी चाहिँ यहाँलाई प्रपोज गर्नुभयो मुभीकै लागि चाहिँ फेरि मुभीकै लागि उहाँले सुरुमा मलाई बोलाउनु भयो होइन डाइरेक्टरको थ्रुबाट अनि स्क्रिप्ट सुनाउनु भएको थियो यस्तो यस्तो छ होइन तिम्रो क्यारेक्टर यो छ तिमीलाई गर्न मन छ कि छैन भन्नुभएको थियो अनि त्यही अनुसार उहाँले मेरो एउटा डायलग बोलेर होइन एउटा एक्टिङ पनि हेर्नुभएको थियो क्या अब उहाँलाई सायद मेरो काम चाहिँ त्यतिखेरको जुन अडिसन जस्तै भनौँ या के भनौँ होइन त्यसलाई चाहिँ त्यो हेरेर सायद उहाँ इम्प्रेस भएर मलाई लिनुभयो कि जस्तो लाग्छ मलाई चाहिँ बाँकी कुरा उहाँलाई थाहा होला एउटा लालजोडीको डायलग सुनाउनु आयुष्माजीको मेरो धेरै डायलग छ होइन मात्र एउटा एकदम क्याची होइन नसुनौँ म फिल्म दर्शकले फिल्म हेरिसके पछाडि नै मेरो त्यहाँभित्रको क्यारेक्टर हेरौँ भन्न चाहन्छु बाहिर कुनै पनि कुरा पब्लिस गर्न चाहदिनँ अहिले धेरै दिन छैन त्यो पनि डाइरेक्टरको दबाब छ कि है लक्ष्मणजीको जुन यति धेरै फिल्म इन्डस्ट्रीमा चाहिँ दोहोरो चाहिँ कनेक्सन छ हिरो हिरोइन सबैजनासँग होइन तर आयुष्माजी अलिकति फ्रेस पनि हो उहाँको धेरै मुभीहरू आइरहेको छैन होइन उहाँलाई नै कसरी चुज गर्न पुग्नुभयो धेरैले त चलेको स्टार हुन्छ नि एउटा फेस गर्न सक्ने खालको मान्छेहरू सबै कुरा हो यो होइन तपाईँले भन्नुभएको बलेको आगो सबैले ताप्छन् होइन लक्ष्मण सुवेदी भनेको यस्तो मान्छे हो जसले चिसो दाउरालाई पनि बालेर ताप्छ ताप्ने कोसिस गरिरहेछ होइन बाल्दिने बाल्दैछ अरूले नि ताप्छ नि भनेको म बलेकै एकदमै स्टारलाई लिएर बनाउने मेरो स्टोरीको डिमान्ड त्यो होइन स्टोरीले मलाई आयुष्मा कार्की जस्तै खोज्यो होइन खोजेपछि मैले अनि अडिसन लिएर डाइलेक्ट गर्न लगाएर अनि उनको मैले फिल्म पनि हेरेको छु उनको डाइरेक्ट नवीन निरौलाको फिल्म गरेको छ त्यो फिल्मको मैले पुरा हेरेको छु गीत पनि हेरेँ अनि मलाई के नि यो केटी ठिकै लाग्छ भन्ने भयो अनि त्यति बेलासम्म चाहिँ ठिक छ मेरो क्यारेक्टरको लागि भन्ने भयो अनि बोलाएर अनि डाइलेक्ट दिएर ल एकचोटि तपाईँ गर्नुहोस् त भनेर गरेछ राम्रो है ठिकै छ आई विल कल यु भने पछि गएर ल के छ अब स्टोरी एकचोटि सुन्नुहोस् चित्त बुझ्यो भने ओके आयुष्माजी मात्र होइन तपाईँको मुभीमा रजनी केसी त्यसै गरी चाहिँ ज्योति काफले अरू कलाकारहरू पनि हुनुहुन्छ होइन जस्तो अरू कलाकारहरूको केसमा यहाँले टिन टङमा बोल्नु भएन भने अरू कलाकारहरूले लाइभ हामीलाई हेरिरहनु भयो होला मेबी जस्तो लालजोडीको स्क्रिप्ट लेखिसकेपछि अनि आफै बनाउने तय भयो त्यसपछि मैले यसमा चाहिने आर्टिस्टहरू क्यारेक्टरहरू छनौट गर्दै गएँ त्यो क्रममा चाहिँ अब सबभन्दा लाल काजीको भूमिका कसले निर्वाह गर्न सक्छ भन्ने हो त्यस कारण मैले ज्योति काफ्लेजीलाई साथी पनि हो पहिलेदेखि चिनजान भएको मिडियाको मान्छे पनि हो अनि उहाँलाई मैले अफर गरेँ अफर गर्दा उहाँ चाहिँ मल्टी ट्यालेन्ट मान्छे हो गायक पनि हो उहाँले नगरेको काम केही पनि छैन मिडियामा होइन अनि क्यारिकेचर त एकदम राम्रो हो उहाँ होइन त्यो सँगै उहाँ चाहिँ एकदम राम्रो अभिनेता हो त्यो फिल्ममा भोलि देखिहाल्छ उहाँलाई छनौट गरेपछि अनि उहाँको साथीहरूको भूमिकामा प्यारालाली चाहिँ अब अरू क्यारेक्टर छान्दै जाने क्रममा बुद्धि तामाङ हुनुभयो उहाँको छुट्टै एउटा किसिमको छुट्टै क्यारेक्टर छ उहाँले अहिलेसम्म त्यो सिरियलमा कुनै पनि फिल्ममा निर्माण नगरेको लालजोडीमा गर्नुभएको छ होइन त्यसै गोविन्द कोइराला छैन मेरोमा केही पनि छैन छुट्टै नै छ उहाँको होइन अनि मधुसूदन पाठक किशोर भण्डारी रेशमा तिमिल सेना ज्याक श्रेष्ठ सुशील पङ्गिनी यादव पुडा सैनी सिपी पौडेल म आयुष्माजीतर्फ जाँदैछु आयुष्माजीले मुभीमा काम गरिरहनु भएको छ लालजोडीको लागि प्रमोसनमा हिँडिरहनु भएको छ सँगै अर्को हिरोइन पनि हुनुहुन्छ होइन कतिको चाहिँ त्यो जेलसी हुन्छ एकअर्काप्रति चाहिँ एक खालको फिलिङ्स हुन्छ नि ऊभन्दा म अगाडि आउन पाए हुन्थ्यो मभन्दा चाहिँ ऊ पछाडि नै रहे हुन्थ्यो भन्ने टाइपको त्यस्तो हुन्छ कि हुँदैन हुँदैन मलाई त्यस्तो जेलस भन्ने कुरा हुँदैन किनकि उसले पनि लालजोडीमा काम गरेको छ ऊ पनि हिरोइन हो होइन
अब हामी दुवैजनाले एउटै फिल्ममा काम गरेका छौँ, उसको यस फिल्मभित्र उसको क्यारेक्टर उसैमा इम्पोर्टेन्ट छ, मेरो क्यारेक्टर मेरोमा इम्पोर्टेन्ट छ, होइन? त्यस कारणले गर्दा फिल्ममा दुइटा हिरोइन भयो भन्दैमा एकअर्काप्रति त्यो जेलस हुने चाहिँ हुँदैन क्या. अब पब्लिसिटीकै क्रममा पनि होइन, त्यसलाई थाहा हुन्छ नि यस्तो कुरा चाहिँ जेलस भएको. उहाँहरू दुवैजना आफ्नो कामप्रति एकदमै इमान्दार पाएँ मैले, होइन? र इमान्दार पाएँ भन्नुको मतलब के भन्दाखेरि अर्को फिल्ममा रिपिट हुने सम्भावना देखिया छ अहिलेसम्म दुवैजना, होइन? अनि बनाएँ भनेको कुरामा एकदम इमान्दार, आफ्नो काममा एकदम लोयल, एकअर्कामा एकदम साथीत्वको भावना छ, होइन? आफ्नो आफ्नो क्यारेक्टरहरूले निर्वाह गर्नुभएको छ, पब्लिसिटीमा पनि आफ्नो आफ्नो तवरले हिँड्नु भएको छ, होइन? अब रजनजी अस्ति एकचोटि आइसक्नु भएको छ यहाँ, होइन? अहिले उहाँ आउनुभयो, मलाई केही पनि गुनासो छैन. कतिपयले रजनी हिँडेको छैन भनेर पनि भने, तर छैन, त्यो उहाँले गर्ने गरिरहनु भएको छ, आयुष्माजीले गर्ने गरिरहनु भएको छ, होइन? गर्नुपर्ने ठाउँमा गर्ने, त्यतिकै बाटोमा हिँडेर हुन्न, मार्ग गर्ने ठाउँमा हिँड्दैन, होइन? त्यसमा केही छैन, एकदम साथीत्व छ. हामी त घरभित्रको एउटा घरभित्रको फ्यामिली जस्तो भएर हामीले काम गर्छौँ. अब लक्ष्मणजीले घरभित्रको फ्यामिली भएर मुभीमा त काम गरिरहनु भएको छ, यहाँले स्क्रिप्ट आफै लेख्नु भएको छ, गीत आफै लेख्नु भएको छ, घिटी घिटी जुन चाहिँ एउटा स्याड सङ होइन, त्यसपछि चाहिँ अब रमाइलो गीत पनि लेख्नुहुन्छ, मान्छे रमाइलो बजारमा पनि भएको छ, फिल्मी त्यो पत्रकारहरूभित्र पनि यहाँ पपुलर हुनुहुन्छ है, साह्रै हँसाउन के टिममा त्यस्तो धेरै ग्रुपहरूमा चाहिँ यहाँको त्यो सर्कल हुन्थ्यो फेस टु फेस कुरा गर्नको लागि, त्यो स्टाइल अनि त्यो वर्डिङहरू कसरी आउँछ यहाँलाई? यो म टिन एजको बेलामा पनि म यस्तै थिएँ, योभन्दा तर अलि लजालु थिएँ, अहिले त्यति चाहिँ लाग्दैन, होइन? समयले धेरै कुरा सिकायो, होइन? त्यति बेला लजालु थिएँ, तर लजालु भए पनि फ्याटा फ्याटा केही केही चाहिँ म दिइहाल्थेँ क्या. त्यही भएर म एसएलसी कलेज पढ्दा पनि, इन्टरमिडिएट ब्याचलर पढ्दा पनि म साथीहरूको सर्कलमा अत्याधिक पपुलर थिएँ. त्यो कुनै पनि प्रोग्राममा म एटेन्ड भएन भने तिनीहरूलाई न्यासनल लाग्थ्यो. त्यति बेला मोबाइलको जमाना थिएन, होइन? किन आएन भनेर चाहिँ खोज्ने, अनि पछि भेट्दा गाली गर्ने, त्यस्तो थियो. म सधैँलाई सबैलाई हँसाउने रमाइलो गर्ने. पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो यो मुभी लाइन मैले आउनु भएको छ पढाइमा? पढाइमा एसएलसीसम्म फर्स्टको फर्स्ट राम्रो, इन्टरमिडिएटमा सेकेन्ड, ब्याचलर त जुनियर जुनियर. यता अब यस्तो भयो, यता अब म आफ्नो जिद्दीले काठमाडौँ भएको, होइन? काठमाडौँ भएको, मेरो भित्रको प्लानिङ के थियो भने डाइरेक्टर बन्छु, फिल्म बनाउँछु भन्ने थियो, घरबाट डाक्टर बनाउने भन्ने थियो, होइन? हुन्छ म बन्छु भनेर आएको मान्छे डाइरेक्टर यता बने, मैले आफ्नो सपना मैले पुरा गरेको छु क्या. अनि त्यो कारणले चाहिँ अब आफूले आएँ, आफ्नो किसिमको सब्जेक्ट चुज गरेर पढेँ, जर्नलिजम पढेँ, होइन? डाइरेक्सनतिर फिल्मतिर धेरै इन्भल्भमेन्ट भएपछि अब घरबाट पनि त्यति साह्रो मैले पनि माग्ने भन्ने कुरा भयो, होइन? र मैले पनि आफै काम गर्दै गर्दाखेरि इन्टरमिडिएट त राम्रो भयो, ब्याचलर पढ्दाखेरि काम गर्नु जाने, कहिले लेट हुने, कहिले हुँदा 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 गरेँ, ब्याचलर टक्क सकेँ. तर पनि साथीभाइकोमा चाहिँ म अत्याधिक अहिले पनि, अहिले जस्तो तपाईँले भन्नुभयो पहिला पनि त्यस्तै नै. ओके, अर्को कुरा चाहिँ तपाईँको जर्नलिजम अनि त्यसपछि प्रोफेसन पनि जर्नलिजम, होइन? यो सिने जर्नलिस्ट, वर्ल्ड नन सिने जर्नलिस्ट, हामीले लक्ष्मण सुबेदीको नाम लिनु पर्यो, उपाध्यक्ष अहिले उहाँको पोस्ट मैले भन्न चाहिँ चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ अहिले, होइन? तपाईँले जर्नलिजम गरिरहँदाखेरि खाएको त्यो धम्की कतिको याद छ? नडाडी भनौँ, नडाडी भन्नु, मलाई अहिलेसम्म कसैले पनि धम्क्याएको छैन, हो र? मलाई इभन फिल्म लाइनमा मैले मानेर दाई दिदी भन्नेले भन्नु होला तिमी, नत्र मलाई कसैले तिमी भन्ने, सबैले तपाईँ भन्नु. आफूले बनाउने हो, होइन? मभन्दा तलको सानो भाइ बहिनीलाई म एकदम माया गर्छु, माथिकोलाई एकदम, सिनियरलाई एकदम रेस्पेक्ट, म जुनसुकै कन्डिसनमा भएर रेस्पेक्ट गर्नुमा म पछि हट्दैन, किनकि मैले पनि पाउँछु नि त. अहिलेसम्म मैले कति लफडा लेखेँ, कति चाहिँ न्युज लेखेँ, अब पनि लेखिन्छ, अनि मेरो कर्मै लेख्ने काम हो पढ्नु, होइन? मलाई कसैले पनि एकचोटि पनि कसैले धम्क्याएको छ, अनि होइन यस्तो हो भनेर कसैले गुनासो पोख्नु भयो होला, मेरो बर्बाद भयो, मेरो लागि यति गरिदिनुहोस् भन्नु होला, तर कसैले गर्नुभएको छ. त्यही भएर म त्यस्तो कसैको धम्की खाने, तलाई यो गरिदिन्छु त्यो गरिदिन्छु मान्छे नै होइन. श्रीमती
ओके तपाई यो फिल्म लाइनमा लागिसकेपछि विभिन्न खालका त्यो लफडाहरू यसै पनि आइलाग्छन् नि होइन मान्छेले के भन्ने के भन्ने कोसँग बसेर चिया खाँदैछ अरे तेरो हस्बेन्ड को हिरोइनलाई चाहिँ फोन गर्दैछ अरे को हिरोइनको चाहिँ त्यो फुल पेज निकाल्दैछ सायद त्योसँग तेरो केही चाहिँ छ होला भनेर विभिन्न खालको चाहिँ बेला बखतमा आउने त्यस्ता किस्साहरूले चाहिँ कतिको घरमा किचकिच पर्छ सुरु सुरुको दिनमा पर्थ्यो बहुतै पर्थ्यो फोन हुन्थेन पहिला समातेर यो को भन्ने हुन्थ्यो म्यासेज हुँदैन अनि पछि पछि बुझ्दै गएँ कि यो त कामको लागि हो कामको लागि हो यो केही होइन भन्ने हो त्यसपछि गएर सुरु सुरुको फेजमा चाहिँ त्यस्तो हुन्थ्यो पछि अहिले केही हुँदैन र मलाई अहिले फोनै आउँदैन होइन पहिला आउँदै आउँदैन फोनै आउँदैन आयुष्माजीको कुरा गरौँ अब आयुष्माजीको यो फिल्ममा लागिसकेपछि हेर्ने नजर मान्छेहरूमा डिफ्रेन्ट हुन्छ होइन त्यो अरू कुरालाई छोडौँ पोजिटिभ कुरालाई या नेगेटिभ कुरालाई चाहिँ म यहाँ जोड्दैछु जस्तो होइन आयुष्माजी चाहिँ फलानु डिरेक्टरसँग बसेर चिया खाँदैछ अरे फलानु रेस्टुरेन्टमा अनि त्यो फोटो आजभोलि त एकदम इजी छ नि त मान्छेको प्रुफ ल्याउनलाई होइन फोटो चट्ट क्लिप्स हान्दै होइन अनि ल हेर्नुहोस् त भनेर कसैले त्यस्तो भनेको केही सकेछ होइन मेरो फ्यामिलीमा कसैले त्यस्तो मेसेज पुऱ्याइदिएको कसैले पुऱ्याए पनि मेरो फ्यामिलीले त्यस्तो विश्वास गर्दैनन् क्या कसैको कुरामा सुन्ने कसैको कुरामा भर गरेर ए मेरो छोरी यस्तो थियो उस्तो थियो भन्ने नै हुँदैन क्या किनकि मलाई मेरो फ्यामिलीले फुल सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले एकदमै धेरै विश्वास गर्ने क्या आँखा चिम्लेर विश्वास गर्नुहुन्छ उहाँले होइन त्यो भएको कारणले गर्दा कसैले कुरा सुनाउँदैमा मेरो फ्यामिली बहकीले त्यस्तो हुनुहुन्न त आँखा चिम्लेर विश्वास गर्ने छोरीलाई हिरोइन बनाउनु भएको छ लक्ष्मण सुबेदीजीले लालजोडीमा होइन मैले मात्र होइन नमिन्ने रोललाई पनि हिरोइन बनाउन साथी र साथै धेरैजना निर्देशकहरूले हिरोइनको अफर पनि गर्नुभएको थियो होइन जस्ट गरिनँ त्यो टाइममा होइन अब यही लालजोडीकै पर्खाइमा बसेको थियो कस्तो मुभीको लागि चाहिँ बढी आफू सुटेबल छु जस्तो लाग्छ आयुष्मालाई मलाई हरेक मुभीमा काम गर्न मन लाग्छ एउटै यस्तो टाइपको मात्रै भन्ने हुँदैन जस्ट यति हुनु पर्यो मैले गरेको कामले समाजमा केही शिक्षा प्रदान होस् लालजोडीबाट के शिक्षा छ एकदमै शिक्षा छ हरेक नेपाली दर्शकहरूले मैले गरेको कामबाट चलचित्र लालजोडीबाट चाहिँ एकदम मनोरञ्जनको साथ धेरै शिक्षा प्राप्त गर्नुहुन्छ ओके अब लालजोडीको कुरा गरौँ लक्ष्मणजी यहाँले लगानी पनि गर्नुभएको मुभी हो होइन थुप्रै मुभीहरू रिलिज भइरहेछन् कमर्सियल रूपमा चाहिँ एकदम माइनस गइरहेको अवस्था पनि छ यहाँको लालजोडीको लगानी यदि उठ्यो भने डबल भयो भने त एकदम राम्रो पार्टी नै हुन्छ होइन उठेन भने के हुन्छ उठेन भने त्यो त हुँदै हुँदैन एक मेरो कन्फिडेन्ट हो मैले म अरू केही कुरामा पनि घमण्ड गर्दिनँ मेरो फिल्ममा मात्रै घमण्ड गर्छु 2 घन्टा 11 मिनट फिल्म हेरेपछि त्यसले बोलिहाल्छ होइन केही गरेँ उठेन भने होइन 2-4 दिन उठेन भने हुन्छ 5-7 दिन त्यत्तिकै हुन्छ 1 महिना बित्छ 2 महिना हुन्छ मङ्सिरमा अर्को फिल्म बनाउँछ एकदमै टिनेजरलाई फोकस हुने फिल्म हो किन भन्दाखेरि टिनको अवस्थाको लभ स्टोरीदेखि लिएर बाउ बाजेको त छैन बाउ अङ्कलदेखि लिएर बाजे छुनु खोज्दा फिल्म सकिन्छ भनेको एकदम लभ स्टोरी हो र एकदम समस्यामाथिको बाँच्नको लागि गरिने सङ्घर्षमाथिको फिल्म हो र टिनले यो फिल्म हेर्नैपर्छ तपाईँहरूको बुवा आमाले तपाईँहरूलाई कति दुःख गरेर हुर्काउनुहुन्छ कसरी पढाउनुहुन्छ तपाईँहरू चाहिँ कसरी चाहिँ उहाँहरूलाई लिनुभएको छ त्यो कुरा बुझ्नलाई पनि तपाईँको दाइले तपाईँको भाउजूले तपाईँहरूलाई कति सपोर्ट गर्नुभएको छ त्यो कुरा बुझ्नु पनि लालजोडी हेर्नुपर्छ ओके अहिले अब टिनेजर फिल्म टिनको भन्ने बित्तिकै धुम्रपान गरेको छ त्यो के अरे सुई हानेको छ त्यो विभिन्न मदिरा सेवन गरेर हिँडेको छ होइन स्कुल ड्रेसमा त्यस्तो छैन फिल्ममा एकदमै कन्टेन्टमा बनेको फिल्म पिजी सर्टिफिकेट पायो होइन किन चाहिँ त्यस्तो रहेछ बच्चा बच्चाले फिल्म हेर्ने भनेर लालजोडी हेर्ने भन्नु आएको बाबामा नभ्याउने प्यारेन्टल गाइड दिएपछि त बुवा आमासँग लिएर जानुपर्ने हो त्यो गरेर दिएको रमाइलो भयो लालजोडीले एकदम मजाले हँसाउँछ भने यहाँले भनिदिनु भएको छ हँसाउँछ रुवाउँछ नचाउँछ पनि एकदम सोच्न बाध्य पनि बनाउँछ फिल्मले एकचोटि तपाईँले हेर्नुहोस् होइन आउँदैछ तपाईँहरूको घर नजिकैको हलहरूमा लाग्दैछ टाढा पनि जानु पर्दैन सबै हलमा लाग्दैछ लालजोडीको बारेमा के भन्न चाहनुहुन्छ अडियन्सलाई चलचित्र लालजोडी भदौ 17 रिलिज हुँदैछ अल नेपाल हो र यो चाहिँ स्पेसल्ली हामीले हिन्दू नारीहरूको लागि एउटा कुसेली लिएर आएका हौँ चलचित्र लालजोडी र चलचित्र लालजोडी हिजोको दिनमा कस्तो चलचित्र बनेको थियो त्यो त थाहा छैन मलाई
तर भोलिको दिनमा चलचित्र लालजोडी जस्तो कुनै पनि चलचित्र भन्ने छैन भन्ने कुरामा म एकदम कन्फिडेन्स छु होइन हिरोइनको चाहिँ त्यो मिक्सअप भएन होमा हो भएन भने त फेरि फिल्म अलिकति हुन्छ नि लालजोडी न पहिला बनेको थियो लालजोडी जस्तो फिल्म न पछि बन्ने छ म आफै राम्रो फिल्म चाहिँ म फेरि बनाउन सक्दिनँ होला ओके थ्याङ्क यू भेरी मच अल द बेस्ट थ्याङ्क यू टिन टाउनमा हामी यति बेला रहेका थियौँ एकदम रमाइलो कुराकानी भयो मुभीको बारेमा टिनहरूको एकदमै चासोको टपिक्स भनेको मुभी पनि हो त्यो कारणले गर्दाखेरि हामी कहिलेकाहीँ रिलिज भइरहेको मुभीको बारेमा पनि कुराकानी गर्छौँ टिन टाउनमा र आज हामीले लालजोडीको जोडीहरूको बारेमा कुराकानी गऱ्यौँ डिरेक्टर र हिरोइनसँग र यो कुराकानीसँगै आजको लागि टिन टाउनको टाइम पनि सकियो म फेरि अर्को दिन आउँछु एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला आजको लागि शारदा टिन टाउनबाट बिदा हुन्छु बाई एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस् एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस एबिसी न्युज नेपाल डाउनलोड युर फोन